अखण्ड भारत सम्बन्धी नक्साको वास्तविकता बुझेर रिपोर्ट बुझाउन दूतावासलाई नेपाल सरकारको निर्देशन। भू राजनीतिक जटिलता ख्याल गरेर विदेश सम्बन्ध सञ्चालन गर्न नसकी नेपाल अप्ठ्यारोमा पर्ने माओवादी केन्द्रका नेता। वर्षमान पुन अनन्तको भनाई। बालेन्द्र शाह र हरकसम पाङको प्रशंसा गर्दै रवि लामिछानेले भने उहाँहरूबाट मैले प्रेरणा लिएको छु। रवि लामिछानेले भने जनतालाई उठीबास लगाएर गरिने विकासको अर्थ छैन। बाढी र पहिरोले पूर्वमा मचायो निकै ठुलो विटण्ड। बाढी पहिरोबाट 10 जनाको मृत्यु, 26 जना बेपत्ता। जनयुद्धका मुद्दामा वारेन्ट काट्ने र गौर हत्याकाण्डका अपराधीसँग प्रचण्डले घाँटी जोडेको प्रभु शाहको भनाई। सुदूरपश्चिम प्रदेशको कानुन मन्त्री सिंह चढेको गाडी बझाङमा दुर्घटना, 6 जना गम्भीर घाइते सिकिस्तै। बझाङमा मन्त्री सभा गाडी दुर्घटना हुँदा सेनाको हेलिकप्टर उद्धारको लागि जाँदै बजेट पुस्तिकामा प्रदेशको नाम सच्याउन सभामुख देवराज घिमिरेको निर्देशन। 1X बेड प्रकरणमा अरूको पनि कनेक्सन भेटियो, अभियुक्त खोज्दै प्रहरी। समाजवादी मोर्चालाई लिएर नेकपा यसमा बढ्यो असन्तुष्टि, नेकपा एमालेमा फर्किने क्रम नेताहरूको जारी। समाजवादी मोर्चाबारे डाक्टर बाबुराम भट्टराईको टिप्पणी, सबैलाई सधैँ ठग्न सकिन्न भन्ने हेक्का रहोस्। नक्कली बाबु बनेर नागरिकता दिलाएको आरोपमा मोरङबाट एकजना पक्राउ। नागरिकता पीडितको आन्दोलनमा प्रहरी हस्तक्षेप, 34 जना भन्दा बढी पक्राउ। भारतको उच्च स्तरीय भेटवार्तामा गंगा दाहालको उपस्थित बारे संसदीय समितिमा प्रश्न। राष्ट्रपति रामचन्द्र पौडेलको मुटुको चाल बेला बेलामा कम हुन थालेपछि पेसमेकर राखियो। शेयर बजारमा दोहोरो अङ्कको गिरावट, 4 अर्ब 11 करोडको भयो कारोबार। घोराई सिमेन्टको आइपिओमा 5 अर्ब 22 करोड बराबरको फर्जी आवेदन। केन्द्रीय कारागार भित्र बालकृष्ण खाँडले रुँदै भने यस्तै लेख्या रहेछ। अमेरिकाले दियो नेपाललाई 208 रनको लक्ष्य। र बझाङमा जीव दुर्घटना हुँदा सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला मन्त्रीकी पत्नी सहित 2 जनाको मृत्यु। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले खाँदै हेर्दै हुनुहुन्छ नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन, परराष्ट्र मन्त्री नारायण प्रसाद साउदले नेपाल सरकारले अखण्ड भारत सम्बन्धी नक्साबारे वास्तविकता बुझेर रिपोर्ट बुझाउन दिल्ली स्थित नेपाली दूतावासलाई निर्देशन दिएको जानकारी दिएका छन्। दर्शक महानुभावहरू, मङ्गलबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई प्रधानमन्त्रीको भारत भ्रमणको विषयमा समितिमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री साउदले यस्तो बताएका हुन्। उनले भारतले बनाएको नयाँ संसद भवनभित्र राखिएको अखण्ड भारत सम्बन्धी नक्सामा लुम्बिनी, कपिलवस्तु लगायतका नेपाली भूभागहरू पनि समेटिएको विषयमा भारत सरकारको आधिकारिक धारणा आएको समेत बताएका छन्। यसैबीच उनले अखण्ड भारतको नक्सा म्युरलमा सम्राट अशोकाको समयमा भएको साम्राज्यको फैलावट जनाइएको भनी नक्सामा लेखिएको र राजनीतिक विषय नभएको भनी भारत सरकारका तर्फबाट आधिकारिक धारणा भारतका विदेश मन्त्रीबाट आएको समेत बताएका छन्। मन्त्री साउदले अखण्ड भारतको नक्साका विषयमा भारतीय पक्षसँग कुराकानी गरी प्रतिवेदन पाउन नयाँ दिल्ली स्थित नेपाली दूतावासलाई निर्देशन दिइसकेको समितिलाई स्पष्ट पारेका छन्। उनले अखण्ड भारतको नक्सा भन्दा पनि चित्र भएको बताएका छन्। उनले अखण्ड भारतको नक्साको विषयमा आफूले सञ्चार माध्यमहरूमा नेपाल सरकारलाई स्पष्ट आधिकारिक जानकारी नआई बोल्न नमिल्ने भएकाले जानकारीमा नभएको बताएको स्पष्ट समेत पारेका छन्। उनले 2 देशको संवेदनशील विषयमा देशको प्रधानमन्त्रीको भ्रमणको सन्दर्भमा परराष्ट्र मन्त्रीले बोलेको अभिव्यक्तिले त्यो देशको भ्रमण र सम्बन्धबारे पूर्ण जानकारी नलिई बोल्नु परिपक्व नहुने समेत बताएका छन्। मन्त्रीले भने नेपाल सरकारले भारतको नवनिर्मित संसद भवनमा राखिएको अखण्ड भारतको नक्साका विषयमा भारतीय पक्षसँग कुराकानी गरी प्रतिवेदन पठाउनु हुन नयाँ दिल्ली स्थित नेपाली दूतावासलाई निर्देशन गरिसकेको कुरा समितिलाई स्पष्ट जानकारी गराउन चाहन्छु, उनले बताएका छन्।
दर्शकबिन यसैबीच इस्ट इन्डिया कम्पनी ब्रिटिस साम्राज्यसँग भएको सन्धिमा गुमेको भूमि भारतले फिर्ता गर्नुपर्दछ। त्यो सन्धि भारतसँग भएको होइन, ब्रिटेनसँग भएको थियो। अब भारतमा ब्रिटिस राज नरहेसँगै त्यो सन्धि पनि स्वतः समाप्त भई भूमि नेपालमै फर्कनुपर्छ भन्ने मेरो तर्क अहिलेको होइन, 15 वर्ष अगाडिको हो भन्दै दर्शक महानुभावहरू धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले यस्तो अभिव्यक्ति दिएका छन्। यसबारे तपाईँहरूले के टिप्पणी दिन चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता मेयर बालेन्द्र शाह र हर्क साम्पाङको प्रशंसा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उहाँहरूबाट मैले प्रेरणा लिएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवनका स्थानीय तहका जनप्रतिनिधिहरूलाई आफूसँग सहकार्य गर्न आह्वान गरेका छन्। चितवनमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै चुनाव जितेर आएपछि दलहरूको प्रतिस्पर्धी नभई जनताको सेवक भएकाले मिलेर काम गर्ने आग्रह गरेका छन्। उनले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको प्रेरणा बाट चितवनमा अहिले पानी ल्याएको समेत बताएका छन्। उनले भने हर्क साम्पाङले धरानमा ढुङ्गा बोक्ने अभियान सुरु नगरेको भए मलाई पनि पानी ल्याउने कुरामा प्रेरणा मिल्ने थिएन। आज उहाँको विशेष कारणवशले उपस्थित हुन नसक्नु भएको रवि लामिछानेले बताएका छन्। उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबाट पनि प्रेरणा लिएको बताउँदै रविले नयाँ र पुराना दलहरूबाट शिक्षा लिएर अगाडि बढ्नुपर्ने बताएका छन्। शिक्षा र स्वास्थ्यमा बालेन्द्र शाहले गरेको कामबाट आफू प्रेरित मिलेको बताएका हुन्। बिस्तारै एक गर्दै देशलाई नै आत्मनिर्भर बनाउँदै जानुपर्ने बताएका छन्। उनले भने आज हामीले यहाँबाट एउटा अभियान थालेका छौँ। म चितवनवासीलाई आउन आह्वान गर्न चाहन्छु। आजबाट चितवनमा विदेशबाट आएका माछा र केरालाई प्रवेश निषेध गरौँ, हामी उत्पादनमा निर्भर बनाऊ, उनले बताएका छन्। उनले चितवनको आफ्नो कार्यालयमा राख्न 500बाट एकजना सिइओ छानिसकेको बताउँदै चाँडै कार्यालय उद्घाटन गर्ने समेत बताउँदै उनले सिइओको नाम नखुलाए पनि विदेशबाट सेवा सुविधा त्यागेर आएको व्यक्ति भएको समेत रवि लामिछानेले खुलासा गरेका छन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व मन्त्री परशुमान पुन अनन्तले नेपालले भू राजनीतिक जटिलताको संवेदनशीलतालाई केन्द्रमा राखेर कूटनीतिक सम्बन्ध सञ्चालन गर्नुपर्ने बताएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालनका कूटनीतिक परिपक्वता र दूरदर्शिता देखाउन नसके नेपालले अहिलेको भन्दा असहज परिस्थितिको सामना गर्नुपर्ने स्थिति आउने उनको भनाइरहेको छ। कूटनीतिक सम्बन्धबारे सत्तापक्ष र प्रतिपक्ष बीच समान सोच र धारणा हुनुपर्ने उनले जोड दिएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्दा दलगत हितभन्दा माथि उठेर राष्ट्रहरूलाई प्राथमिकतामा राख्नुपर्ने पुनले बताएका छन्। हामी भू राजनीतिक जटिलताको सामना गरिरहेका छौँ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समिति बैठकमा मङ्गलबार पुनले भने कूटनीतिक सम्बन्ध सञ्चालन गर्दा राष्ट्रिय हितलाई प्राथमिकतामा राख्नुपर्दछ। राष्ट्रिय स्वार्थलाई गौण बनाएर दलगत स्वार्थमा चल्दा हामी अप्ठ्यारोमा पर्ने स्थिति भएको उनले बताएका छन्। पुनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा प्रथम महिलाबारे जवाफ दिने दायित्व परराष्ट्र मन्त्रालयको भएको उल्लेख गरेका छन्। यसैबीच प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा उनकी स्वकीय सचिव समेत रहेकी पुत्री गङ्गा दाहालको सक्रियता र कतिपय भेटहरूमा उनको उपस्थितिलाई लिएर एमाले सहित प्रतिपक्षीय दलले प्रश्न उठाएका थिए। उनले राष्ट्र प्रमुख र सरकार प्रमुखको विदेश भ्रमणका समयमा कसलाई प्रथम महिला मान्ने र कसलाई नमान्ने भन्ने बारे स्पष्ट नीति हुनुपर्ने र परराष्ट्र मन्त्रालयको त्यसमा अग्रसरता देखाउनुपर्ने समेत उनले उल्लेख गरेका छन्। दर्शकबिन यसैबीच यता पूर्वमा बाढी र पहिरोले निकै ठुलो विटन्न मचाउँदा बाढी र पहिरोबाट 10 जनाको मृत्यु भएको छ, 26 जना बेपत्ता भएको जानकारी प्राप्त भएको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले गत शनिबार यता आएको बाढी र पहिरोबाट भएका क्षति प्रतिनिधि सभालाई जानकारी दिएका छन्। मङ्गलबार बसेको मन्त्री परिषद बैठकमा गृहमन्त्री नारायण काजी श्रेष्ठले शनिबार यता आएको बाढी र पहिरोबाट 10 जनाको मृत्यु भएको र 26 जना बेपत्ता भएको जानकारी दिएका छन्। शनिबार रातिदेखिको अविरल वर्षाका कारण सङ्खुवासभा, ताप्लेजुङ र पाँचथर जिल्लामा बढी क्षति भएको बताइएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठका अनुसार बाढी पहिरोबाट 6 जना घाइते भएका छन्। यसैबीच 26 जना बेपत्ता भएका छन्। 54 घर पूर्ण रूपमा क्षति भएको बताएका छन्। गृहमन्त्री श्रेष्ठले विपद पीडित उद्धार तथा राहत सम्बन्धी मापदण्ड 2077 अनुसार मृतकको परिवारलाई 2 लाख रुपियाँ राहत दिने र एकै परिवारको एकभन्दा बढी सदस्यको मृत्यु भएमा प्रति व्यक्ति थप 1 लाख रुपियाँ राहत दिने जानकारी दिएका छन्। घरबारविहीन परिवारलाई तत्काल गुजराको लागि 15 देखि 20 हजार रुपियाँ दिने व्यवस्था पनि उक्त मापदण्डमा रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन हालसम्म बाढी र पहिरोबाट 10 जनाको मृत्यु भएको उनले बताएका छन्।
दर्शकबिन यसैबीच यता बझाङमा जीव दुर्घटना हुँदा सुदूरपश्चिम सरकारका आन्तरिक मामिला मन्त्री पृथ्वीबहादुर सिंहकी पत्नी र भाउजूको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका मन्त्री सहित 3 जनालाई थप उपचारका लागि हेलिकप्टरबाट नेपालगञ्ज लगिएको छ। दुर्घटनामा मृत्यु हुनेमा पत्नी अमृता सिंह र उनकी भाउजू जयादेवी सिंह रहेको घटनास्थलमा रहेका सशस्त्र प्रहरीका डीएसपी नेत्र केसीले जानकारी दिएका छन्। घाइते मन्त्री सिंह उनका पीएसओ सहायक प्रहरी हवलदार दीपक भण्डारी र गाडी चालक धर्मराज जोशीलाई उपचारका लागि नेपालगञ्ज लगिएको डीएसपी केसीले जानकारी दिएका छन्। सुदूरपश्चिम सरकारका मन्त्री सिंह चढेको गाडी सुपप्र 0101 झ 480 नम्बरको गाडी डडेलधुराबाट चैनपुर आउने क्रममा मङ्गलबार दिउँसो 2 बजेतिर केदासको गाउँपालिकाको धारछाडा भन्ने ठाउँमा सडकबाट अन्दाजी 50 मिटर तल कङ्गालमा खोला किनारामा खसेको थियो। दुर्घटनामा घाइते भएकाहरूलाई अर्कै गाडीमा रहेका सुरक्षाकर्मीले उद्धार गरी केदेशको गाउँपालिका 1 देउराली स्थित ऋतु पोलिक्लिनिकमा पुर्याएको समेत जानकारी प्राप्त भएको छ। घाइतेहरू पनि सिकित्सै रहेको समेत खबर प्राप्त भएको छ। उनीहरूलाई हेलिकप्टर मार्फत दर्शक महानुभावहरू अस्पताल पुर्याउने तयारी रहेको बुझिएको छ। दर्शकबिन यसैबीच यता आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धमा वारेन्ट काट्ने र गौर हत्याकाण्डका अपराधीसँग घाँटी जोडेको आरोप लगाएका छन्। 4 दलले समाजवादी मोर्चा बारे विरोध जनाउँदै उनले यस्तो आरोप लगाएका हुन्। सोमबार प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा नेकपा एकीकृत समाजवादी पार्टी जसपा र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको पार्टीबीच मोर्चा घोषणा भएको थियो। उनले भनेका छन् जनयुद्धकालीन मुद्दामा वारेन्ट काट्ने र गौर हत्याकाण्डका अपराधीसँग घाँटी जोडेर जानु भएको छ। जनयुद्धका मुद्दामा वारेन्ट काट्ने र गौर हत्याकाण्डका अपराधीसँग प्रधानमन्त्री प्रचण्डले घाँटी जोडेर जानु भएको अवस्थामा उहाँ पनि अपराधी हुनु भएको उनले बताएका छन्। दर्शक महानुभावहरू यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता सभामुख देवराज घिमिरेले बजेट पुस्तिकाहरूमा प्रदेशको नाम राख्न सरकारलाई निर्देशन दिएका छन्। दलका प्रतिनिधिसँग छलफल गरेपछि पुनः सुरु भएको सांसद बैठकमा सभामुख देवराज घिमिरेले मन्त्रालय अन्तर्गत कार्यक्रम समावेश पुस्तिकामा प्रदेशको नाम राख्न निर्देशन दिएका छन्। सभामुखको निर्देशनसँगै स्थगित बैठक फेरि सुचारू भएको छ। उनले प्रदेशहरूको नाम प्रदेश सभाबाट पारित भएकाले नाम उल्लेखित गर्नुपर्ने बताएका छन्। शहरी विकास मन्त्रालयको पुस्तिकामा लुम्बिनी प्रदेशको नाम समावेश नभएपछि नेकपा एमाले नियम आपत्ति गरेको थियो। नेकपा एमाले नसच्याउँदासम्म बैठक अगाडि बढ्न नदिने अडान लिएको थियो। त्यसपछि बैठक 15 मिनटका लागि स्थगित भएको जानकारी प्राप्त भएको छ। अन्ततः बजेट पुस्तिकामा प्रदेशको नाम सच्याउन सभामुख देवराज घिमिरेले निर्देशन दिएका हुन्। दर्शकबिन यसैबीच यता 1X बेट प्रकरणमा प्रहरीले कलाकारसहित 1 दर्जनभन्दा बढी मानिसहरूलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। सुरुमा पक्राउ परेका कैलालीका दिनेश खड्का, अनिता धिताल, डीपीएस श्रेष्ठ, दिनेश चन्द र आशिष लामिछानेको बयान थालिएको छ। त्यस्तै दोस्रो चरणमा प्रहरीले कलाकार मनिषमान श्रेष्ठ, बल्सी धुर्वे, राजु पौडेल, राजु मास्टर, पवन खतिवडा म्याकुरी, अलिस राई, जनल घरतीमगर, गणेश देवकोटा, सरोज घिमिरे, बेगम नेपाली, भट्टभट्टे माइला माथि पनि अनुसन्धान अगाडि बढाइरहेको छ। पहिलो चरणमा समातिएकाहरूको बयान सकिएपछि उनीहरूको बयान हुने बताइएको छ। पहिले समातिएकाहरूको बयान सुरु भएको छ, त्यसपछि बाँकीको बयान थाल्नेछौँ, काठमाडौँ उपत्यका अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसीले जानकारी दिएका छन्। बुधबार मात्र प्रहरीले सट्टेबाजी गरेको अभियोगमा 5 जनालाई पक्राउ गरेको र सार्वजनिक गरेको थियो। उनीहरूले 74 करोड रुपियाँभन्दा बढीको कारोबार गरेको खुलासा भएको छ। मुख्य अभियुक्तहरू भनिएका दिनेश खड्काले मात्र 64 करोड रुपियाँको कारोबार गरेको खुलासा भएको छ। तर अहिले अनुसन्धान जारी रहँदा यो रकम अझै बढेर जाने देखिएको छ। घटनामा अरू मानिसको पनि संलग्नता खुलेको छ। थप प्रमाणसँगै मानिसहरूको पहिचान भइसके पनि पक्राउ गर्न बाँकी रहेको प्रहरीले दावी गरेको छ। दर्शकबिन यसैबीच यता प्रहरीले काठमाडौँको माइतीघरमा नागरिकताको माग गर्दै आन्दोलन गरिरहेका सर्वसाधारणमाथि हस्तक्षेप गर्दै लाठीचार्ज प्रहार गरेको छ। अभियानका संयोजक जित सफिकका अनुसार शान्तिपूर्ण रूपमा धरना बसिरहेको समयमा प्रहरीले लाठीचार्ज गर्नुका साथै 34 जनाभन्दा बढीलाई गिरफ्तार गरेको जानकारी दिएका छन्। राष्ट्रपतिबाट प्रमाणीकरण भइसकेको नागरिकता विधेयकमाथि सर्वोच्च अदालतले रोक लगाएको भन्दै नागरिकता पीडित सङ्घर्ष समितिले माइतीघरमा प्रदर्शन गरिरहेका छन्।
सर्वोच्च अदालतले विधेयक कार्यान्वयनमाथि रोक लगाउँदा आफूहरू नागरिकताबाट वञ्चित भएको पीडितहरूको भनाइरहेको छ। प्रहरीले निषेधित क्षेत्रमा प्रदर्शन गरिरहेको भन्दै हस्तक्षेप समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, आन्दोलनमा नागरिक पीडितको आन्दोलनमा प्रहरी हस्तक्षेपमा 34 जना भन्दा बढी पक्राउ परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नक्कली बाबु बनेर नागरिकता दिलाएको आरोपमा मोरङबाट एकजना पक्राउ परेका छन्। मोरङमा आफन्त बनेर नेपाली नागरिकता दिलाएको आरोपमा मोरङका एक व्यक्ति पक्राउ परेका छन्। मोरङको लेटाङ नगरपालिकामा बसोबास गर्दै आएका पूर्व सैनिक सूर्यहाङ लिम्बू मङ्गलबार पक्राउ परेका हुन्। पूर्व ब्रिटिस आर्मी लिम्बूले नक्कली बुबा बनेर धेरै नागरिकलाई नागरिकता दिलाएको आशंका गरेकोमा मोरङ प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक रञ्जन कुमार दाहालले यस्तो जानकारी दिएका छन्। प्रवक्ता दाहालका अनुसार 61 वर्षीय लिम्बूले मोरङसँगै अन्य जिल्लाका व्यक्तिहरूलाई समेत नागरिकता दिलाएको बारे अनुसन्धान भइरहेको समेत जानकारी प्राप्त भएको छ। बुबा बनेर अरूलाई नागरिकता दिलाएको देखाएपछि प्रहरीले अनुसन्धान र कारबाहीका लागि पक्राउ गरेको प्रवक्ता दाहालको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलको मुटुको चाल स्थिर रहन नसकेपछि स्थानीय रूपमा पेसमेकर राखिएको छ। मनमोहर कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरले मङ्गलबार विज्ञप्ति जारी गर्दै उक्त जानकारी दिएको छ। 72 घण्टाको नियमित निगरानीका क्रममा सम्माननीय ज्यूको मुटुको चाल बेला बखत कम हुने देखिएकाले विशेषज्ञहरूको राय बमोजिम पेसमेकर राख्नु परेको देखिएकाले आजै सफलतापूर्वक स्थानीय पेसमेकर राखिएको छ। अस्पतालका कार्यकारी निर्देशक डाक्टर रत्नमणि गजुरेले जारी गरेको विज्ञप्तिमा भनिएको छ। राष्ट्रपति रामचन्द्र पौडेल शनिबार बिहान 3 बजेदेखि उक्त अस्पतालमा भर्ना भएका थिए र उनको उपचार भइरहेको छ। दर्शकबिन, यसैबीच यता आज शेयर बजार दोस्रो दिन पनि घटेको छ। नेप्से दोहोरो अङ्कले तल झरे पनि कारोबार रकम 4 अर्ब बढी नै रहेको छ। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेका अनुसार आज बजार 26.56 अङ्कले घटेको छ। 1.27% बजार घट्दा नेप्से परिसूचक 2064.83 अङ्कमा झरेको जानकारी प्राप्त भएको छ। आज 268 कम्पनीका 1,07,92,742 किता सेयर किनबेच हुँदा 4 अर्ब 11 करोड 6,06,953.97 रुपियाँ बराबरको कारोबार भएको छ। समग्रमा बजार घटे पनि सिटी होटल, बीपीडब्ल्यू लघुवित्त र इङ्वा हाइड्रो पावरका लगानीकर्ताहरूले क्रमशः 10.9.79 र 9.97% नाफा कमाएको जानकारी प्राप्त भएको छ। यता युनिक नेपाल लघुवित्तीय सानीमा इक्वालिटी फन्ड र माहुली लघुवित्तीयका लगानीकर्ताले क्रमशः 9.79, 8.89 र 7.74% घाटा बेहोरेको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता घोराई सिमेन्टको आइपिओमा 5 अर्ब 22 करोड बराबरको फर्जी आवेदन परेको खबर प्राप्त भएको छ। प्रिमियम मूल्यमा प्राथमिक सेयर आइपिओ निष्कासन गरेको घोराई सिमेन्टको सेयरमा फर्जी आवेदन परेको छ। कुल आवेदनमा 1 करोड 20 लाख भन्दा बढी किताका लागि परेको आवेदन रद्द भएको छ। सोही अनुसार प्रति किता 435 रुपियाँका दरले 5 अर्ब 22 करोड बराबरको आवेदन फर्जी देखिएको सिडिएसले जानकारी दिएको छ। यसमा 10 लाख किता सेयरका लागि आवेदन दिने 13 आवेदक मध्ये 10 जनाको 1 करोड किताको आवेदन फर्जी देखिएको सिडिएसीका प्रवक्ता सुरेश नेउपानेले बताएका छन्। उनका अनुसार 2 जनाको स्वीकृत भइसकेको छ भने 1 जनाको आवेदन भेरिफाईको प्रक्रियामै रहेको जानकारी प्राप्त भएको छ। आइपिओ निष्कासनको रेटिङ र आइपिओमा परेको आवेदनमा कैफियतको आशंका गर्दै धितोपत्र बोर्डले कम्पनीको प्राथमिक सेयर निष्कासन प्रक्रिया नै स्थगन गरेको हो। शङ्कास्पद देखिएपछि धितोपत्र बोर्डले केयर रेटिङ नेपाललाई घोराईको प्राथमिक सेयर रेटिङ गरे नगरेको 3 दिनभित्र जवाब पठाउन 30 जेठमा पत्रचार गरेको थियो, तर सो पत्रको जवाब नआउँदै घोराईले सोमबार आइपिओको समयावधि बढाएर 14 असारसम्म पुर्याएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, बोर्डका प्रवक्ता मुक्ति श्रेष्ठले भनेका छन्, एक त रेटिङ गरे नगरेको जवाब आएन, अर्को कम्पनीको सार्वजनिक निष्कासनमा मागभन्दा बढी किता सेयरका लागि आवेदन प्राप्त भइसकेको अवस्थामा समेत कम्पनीले म्याद थप गरेको देखियो। यसमा शङ्का छ, अनुसन्धान गर्दैछ उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता आइसिसी 1 दिवसीय क्रिकेट विश्वकप छनौटमा अमेरिकाले नेपाललाई 208 रनको लक्ष्य दिएको छ। टस हारेर ब्याटिङको निम्तो पाएको अमेरिकाले 49 ओभरमा अल आउट हुँदै 207 रन बनाएको हो। अमेरिकाका लागि सैन जङ्गिरले सर्वाधिक 100 रन बनाएका थिए। त्यस्तै अमेरिकाका सुशान्त मदानीले 42 रन जोडेका हुन्।
गजानन्द सिंहले 26 र जेनसी सिंहले 12 रन बनाउँदा अरूले दोहोरो अङ्कमा रन बनाउन नसकेको जानकारी प्राप्त भएको छ। नेपालका लागि करण केसीले सर्वाधिक 4 विकेट लिएका छन्। गुलसन झाले 3, दिपेन्द्र सिंह एरीले 2 तथा ललित राजवंशीले 1 विकेट लिएका हुन्। नेपालले टस जितेर फिल्डिङ रोजेको थियो। नेपालको तेस्रो खेल वेस्ट इन्डिजसँग 22 जुन अर्थात् असार 7 मा रहेको छ। नेपालले समूह चरणको अन्तिम खेलमा नेदरल्यान्डसँग 24 जुन अर्थात् असार 9 मा खेल्ने बताइएको छ। समूह ए मा नेपाल, नेदरल्यान्ड्स, अमेरिका, जिम्बाब्वे र वेस्ट इन्डिज छन्। समूह बी मा श्रीलङ्का, आयरल्यान्ड, ओमन, युएई र स्कटल्यान्ड रहेका छन्। हरेक समूहबाट शीर्ष 3 टोलीले सुपर 6 मा स्थान बनाउनेछन्, जसबाट सुपर 6 मा अर्को समूहबाट आउने 3 टोलीसँग खेल्नुपर्ने रहेको छ। सुपर 6 मा शीर्ष 2 टोलीले विश्वकपमा स्थान बनाउने समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, हाम्रो तर्फबाट नेपाली टिमलाई अल द बेस्ट छ। दर्शकबिन यसैबीच यता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले 4 दल मिलेर बनेको समाजवादी मोर्चाबारे टिप्पणी गर्दै सबैलाई सधैँ ठग्न नसकिने हेक्का हुनुपर्ने बताएका छन्। सामाजिक सञ्जाल ट्विटरमा लेख्दै डाक्टर बाबुराम भट्टराईले समाजवाद जालझेल गरेर आउने उपभोग्य वस्तु नभएको समेत बताएका छन्। उनले लेखेका छन्, समाजवाद सांसदीय अङ्कगणित मिलाएर र जालझेल गरेर आउने उपभोग्य वस्तु होइन, यो त उदात्त वैचारिकको निर्देशनमा उन्नत चेतना र उच्च नैतिक धरातल भएका मानवको लामो सामूहिक प्रयत्नले निर्माण हुने अति उन्नत सभ्यताको चरण हो, डाक्टर बाबुराम भट्टराईले बताएका छन्। कथित समाजवादी मोर्चालाई निजी सत्ता स्वार्थका निमित्त भित्र र बाहिर शक्तिहरूसँग बार्गेनिङको हतियार बनाउने दुष्कर्म नहोस्। केहीलाई सधैँ र सधैँलाई केही बेर ठग्न सकिन्छ, तर सबैलाई सधैँ ठग्न सकिन्न भन्ने हेक्का रहोस्, डाक्टर बाबुराम भट्टराईले बताएका छन्। दर्शकबिन सोमबार नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी मिलेर समाजवादी मोर्चा घोषणा गरेका थिए। दर्शक महानुभावहरू, यसको इफेक्ट समाजवादी मोर्चालाई लिएर नेकपा यसमा तीव्र असन्तुष्ट पैदा भएको छ। दर्शकबिन 4 दलीय समाजवादी मोर्चालाई लिएर नेकपा एकीकृत समाजवादी पार्टीमा असन्तुष्ट बढेको हो। मोर्चा घोषणा भएको दोस्रो दिन मङ्गलबार नेकपा यसका काठमाडौँ जिल्ला सचिवालय सदस्य एवं अनि सङ्घका केन्द्रीय सदस्य राधा कुमारी दाहाल सहित 7 जना नेकपा एमालेमा प्रवेश फर्किएका छन्। उनीहरूलाई नेकपा एमाले काठमाडौँ जिल्ला कमिटी अध्यक्ष दीपक निरौला र पोलिट ब्युरो सदस्य आनन्द पोखरेलले पार्टीमा स्वागत गरेका छन्। एमाले प्रवेश गर्नेहरूमा अन्य नेताहरूमा काठमाडौँ महानगरपालिकाका नम्बर 30 का सहसचिव राजन देव जोशी, अनि शङ्का लक्ष्मी रेग्मी, निर्मला पाठक, मेनुका महत, उषा किरण बस्नेत र रञ्जना शर्मा सहित शीर्ष नेताहरू समेत रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता पश्चिम नवलपरासीको रामग्राम नगरपालिका 10 नवधाममा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ। खेतमा काम गरिरहेका 40 वर्षीय विनोद कहाङकरको चट्याङ लागि मृत्यु भएको छ। चट्याङ लागि घाइते भएका कहाङको उपचारका लागि रूपन्देहीको भैरवा सिटी अस्पतालमा लगिएर पनि चिकित्सकहरूले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका सूचना अधिकृत भोजराज पाण्डेले जानकारी दिएका छन्। दर्शकबिन मृतक कङ्हार पाल्पा जिल्लाको पुर्ख खोला गाउँपालिका 5 को बिरकोटमा रहेको बिरकोट आयुर्वेदिक औषधिलयको कविराज निरीक्षक पदमा कार्यरत रहेका थिए। सब पोस्टमार्टमका लागि जिल्ला अस्पताल पृथ्वी चन्द्र अस्पतालमा राखिएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन भारतीय फिल्म रोक्ने बालेन्द्र शाहको निर्णय विरुद्ध सर्वोच्च अदालत जाने हल व्यवसायीहरूले तयारी गरेका छन्। फिल्म आदिपुरुष प्रदर्शनको च्याप्टर क्लोज भइसकेको छ, तर पनि अन्य भारतीय फिल्मको प्रदर्शनलाई लिएर अन्यल कायमी रहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आदिपुरुष विवादमा अन्य भारतीय फिल्मको प्रदर्शन रोकेपछि अब कसरी अगाडि बढ्ने भन्ने बारेमा नेपाल चलचित्र सङ्घ जुटेको छ। सङ्घका पदाधिकारी सोमबार बिहानैदेखि छलफलमा जुटेका छन्। सङ्घका उपाध्यक्ष गोपाल काश्यप र प्रदर्शन सभापति प्रज्वल राणाका अनुसार ढिलो चाँडो सङ्घले अदालतमा मेयर बालेन्द्र शाहको निर्णयलाई चुनौती दिने बताएका छन्। यसका लागि कानुन व्यवसायीसँग परामर्श गरिरहेको राणाले बताएका छन्। भोलिको लागि पनि नजिर बस्ने भएको, गम्भीर कानुनी परामर्श गर्नुपर्ने भएको हो उनले बताएका छन्। फिल्म प्रदर्शन रोक्नु महानगरपालिकाको कार्यक्षेत्र अन्तर्गत पर्छ कि पर्दैन भन्ने बारेमा उनीहरूले कानुनी परामर्श गरिरहेका छन्। हामी जाने अदालत नै हो, तर फिल्म रोक्ने काम महानगरको कार्यक्षेत्र अन्तर्गत पर्छ कि पर्दैन भन्ने बारेमा कानुनी परामर्श लिने काम भइरहेको
यसैबीच उनले भने सम्भवतः मङ्गलबार अदालतमा पुग्दछौँ। राणाले पनि बालेन्द्र शाहको निर्णयलाई अदालतबाट प्रतिकार गर्ने तयारी भएको बताएका छन्। हामी अदालतमै जान्छौँ, तर कहिले जान्छौँ टुङ्गो छैन, उनले बताएका छन्। मेयर बालेन्द्र शाहको यो कार्यालय कतिपयले क्षेत्र अधिकार भित्रभन्दा बाहिर रहेको बताइरहेका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवन 2 मा घोषणा गरे अनुसार पानी ल्याएका छन्। चितवन 2 अन्तर्गत रामनगर, ठिमुरा, देवघाट, जुगेडी, भतेरीका स्थानीयका लागि उनले पानी ल्याएको बताएका छन्। उनले घोषणा गर्ने अनुसार 100 दिन नपुग्दै पानी ल्याएको बताएका हुन्। पानी आएपछि भोलि अर्थात् आज औपचारिक उद्घाटन गर्ने समेत बताइएको छ। 7.5 किलोमिटर टाढाको खोलाबाट पानी ल्याउन निरन्तर श्रमदान गर्ने प्रति आभार व्यक्त समेत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गरेका हुन्। दर्शकबिन यसैबीच यता 3 सत्तारूढ दल र 1 सत्ता बाहिर रहेको दल मिलेर समाजवादी मोर्चाको घोषणा गरेका छन्। भुरकुटी मण्डप स्थित राष्ट्रिय सभागृहमा सोमबार सत्तारूढ दल माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी दल र सत्ता बाहिर रहेको नेपाल कम्युनिस्ट पार्टीलाई मिलाएर समाजवादी मोर्चाको घोषणा गरिएको छ। समाजवादी मोर्चा नेपालको 7 बुँदे समझदारी पत्रमा नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले हस्ताक्षर गरेका छन्। मोर्चाका सदस्य राजेन्द्र श्रेष्ठका अनुसार मोर्चाको नेतृत्व शीर्ष नेताहरूको सहमतिमा आलोपालो हुनेछ भन्ने मोर्चामा सामान्य र सहकार्यको मान्यतालाई अवलम्बन गर्दै साझा नीति तथा कार्यक्रम तय गरिने जानकारी प्राप्त भएको छ। नीतिगत निर्णय र अध्यक्षहरू सहितको संयोजन समिति बनाएर स्थानीय तहसम्म विस्तार गरिने मोर्चाले जनाएको छ। सो क्रममा मोर्चाले 15 बुँदे नीतिगत प्रतिबद्धता पनि जारी गरेको छ। काङ्ग्रेस र नेकपा एमाले पछि तेस्रो शक्ति बनाउने उद्देश्य सहित बनेको समाजवादी मोर्चाको आबद्ध 3 दलको प्रतिनिधि सभामा 54 सिट रहेको छ, जसमध्ये माओवादी केन्द्रका 32, जसपाका 12 र एकीकृत समाजवादी पार्टीका 10 जना सांसद रहेका छन्। मोर्चाको घोषणापछि प्रधानमन्त्री प्रचण्डले अब हामीलाई कसैले रोक्न नसक्ने भन्दै घोषणा गरेका छन्। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिले घोषणा गरिएको समाजवादी मोर्चाबारे सबै कम्युनिस्ट र प्रगतिशील वामपन्थीले गहिरो गरेर विचार गर्न आवश्यक रहेको समेत बताएका छन्। सोमबार समाजवादी मोर्चा घोषणा सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले आफूहरूको सफलतालाई कसैले रोक्न नसक्ने समेत बताएका छन्। उनले हाम्रो सफलतालाई कसैले रोक्न र छेक्न सक्दैन। हामीले हरेक पार्टीको स्वतन्त्रलाई जबरजस्ती सिद्धाउने काम गरेका छैनौँ। पार्टीको स्वतन्त्रताको रक्षा होस्, यो देश र जनताको विद्यमान समस्याको समाधान गर्न एकताको आवश्यकता छ। यसलाई सबै कम्युनिस्ट र प्रगतिशील वामपन्थीले गहिरो गरेर विचार गर्न जरुरी रहेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले हिजोको इतिहास र त्यसलाई सफल पार्न नसकेको तितो अनुभवलाई स्मरण गर्दै मोर्चा आवश्यक रहेको समेत स्पष्ट पारेका छन्। जति बेला पार्टीको बीचमा निश्चित उद्देश्यको लागि मोर्चा बनेको छ र निश्चित विचार र उद्देश्य सहितको मोर्चा अगाडि बढेको छ र सफल भएको छ, तर मोर्चाको बाटो नगएर फर्केर पार्टी एकता गर्छु भन्दा दुर्घटना भएको हो। प्रधानमन्त्री प्रचण्डले भने, पार्टी त्यसैले म के ठान्छु भने हिजो नेकपाको प्रस्तावक समाजवादतर्फ देशलाई लान र विशाल शक्ति सञ्चय गर्ने उद्देश्यका साथ अगाडि बढेको हिजोको इतिहास र त्यसलाई सफल गर्न नसकेको तितो अनुभवलाई स्मरण गर्दै आज घोषणा गरेको मोर्चा हिजोको अनुभवको नयाँ विश्लेषण भएको समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी रहेको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतले समाजवादी मोर्चा घोषणा गरेपछि नेपाली काङ्ग्रेस भड्किएको छ। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले श्रम अदालत बनाउन पहल गर्ने बताउँदै सरकार बरालिन थाल्यो, काङ्ग्रेस सजग हुनुपर्दछ भन्दै टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, नेपाल ट्रेड युनियन काङ्ग्रेसको 7औं अधिवेशनलाई उद्घाटन गर्दै उनले भने, अन्तरिम संविधानमा श्रम अदालतको व्यवस्था थियो। कम्युनिस्टका कारण 2070 सालको संविधानमा श्रम अदालतको व्यवस्थापन गर्न नसकिएको आरोप लगाएका छन्। अब श्रम अदालतका लागि हामीले प्रयास थाल्नेछौँ उनले बताएका हुन्। पार्टीको केन्द्रीय तहमा ट्रेड युनियन काङ्ग्रेसको प्रतिनिधित्व गराउने विश्वास दिलाउँदै यस्तै सरकार बरालिन थालेको नेता कोइरालाले बताएका छन्। उनले भने, सरकार कता कता बरालिन थालेको छ। दण्डहीनता र भ्रष्टाचारका विरुद्धमा हाम्रो साथीहरू उभिनु पर्दछ। सरकारमा काङ्ग्रेस साथीहरूको राम्रो उपस्थिति रहेको छ। हाम्रा साथीहरू सजग हुनुपर्ने
डाक्टर शेखर कोइरालाले बताएका छन्। दर्शक महानुभावहरू, यता भने काङ्ग्रेस र नेकपा एमालेको सहकार्यको तीव्र तयारी भएको बुझिएको छ। प्रधानमन्त्रीमा शेखर कोइरालाको नाम चर्चामा चलेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झस्किएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सहकार्यको तीव्र तयारी भएको हो। मुलुक अस्थिरताको बन्दी बन्न लागेको भन्दै दुवै दलका शीर्ष नेताहरूबीच सत्ता सहकार्यको तयारी थालिएको उच्च स्रोतले दावी गरेको छ। पछिल्लो समय नेकपा एमाले नेताहरूले मुलुकलाई अस्थिरताको बन्दबाट बाहिर निकाल्न र समृद्धको यात्रालाई सहज ढङ्गले अगाडि बढाउनु पनि दुई दलबीच सहकार्यको आवश्यकता भएको औँलाएका छन्। दर्शकबिन, एमाले पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट मुलुक अगाडि बढ्न नसक्ने भन्दै जतिसक्दो चाँडो एमाले र काङ्ग्रेसको सहकार्य थालिनुपर्ने कुरा सार्वजनिक रूपमै राखेका हुन्। काङ्ग्रेसमा पनि आफ्नै नेतृत्वमा सरकार निर्माण गर्ने बारे छलफल सुरु भएको चर्चा चलिरहेको छ। खास गरी पार्टीभित्र दुई गुटको नेतृत्व गरेका सभापति शेरबहादुर देउबा शेखर कोइरालालाई एक ठाउँमा उभिन खोज्नुले पनि यसको सङ्केतको चर्चा सुरु हुन थालेको छ। सभापति देउबा यति बेला आरजु राणा देउबा सहित सिङ्गापुरमा छन्। उनी पेट सम्बन्धी उपचारको लागि सिङ्गापुरमा छन्। यता प्रधानमन्त्री दाहालले कम्युनिस्ट घटकहरूलाई जोडेर आज नयाँ समाजवादी मोर्चा घोषणा गरेपछि नेपाली काङ्ग्रेस झस्किएको छ। प्रधानमन्त्री दाहालले पछिल्लो समय सत्ता गुमाउनु परे पनि आफू तयार रहेको तर भ्रष्टाचारको विषयमा कसैसँग पनि सम्झौता नगर्ने बोल्न थालेका छन्। कतिपयले दाहालले समाजवादी मोर्चा गठनको पहल थाल्नु र सत्ता छोड्न पनि तयार रहेको भनेर दिएको अभिव्यक्तिलाई नेपाली काङ्ग्रेस नेतृत्वको गठबन्धन भत्किन लागेको हो भनेर चर्चा समेत चलिरहेको छ। दर्शकबिन, काङ्ग्रेस र नेकपा एमाले बीच सहकार्य भए शेखर कोइराला प्रधानमन्त्रीमा प्रस्तावित हुन सक्ने चर्चा चलेको छ। सभापति देउबाले त्याग गर्न आफू तयार रहेको सन्देश कोइराला समक्ष पुर्याएका छन्। उता एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि शेखर कोइरालालाई प्रधानमन्त्री बनाउनको लागि सहयोग गर्न सक्ने सङ्केत गरिसकेका छन्। असारको दोस्रो सातासम्म नेकपा एमाले र काङ्ग्रेस बीच नयाँ गठबन्धन बनिसक्ने चर्चा हुन थालेको छ। देउबा सिङ्गापुरबाट काठमाडौँ नफर्किँदै दुई दलबीच गठबन्धन बनाउने बारे छलफल सुरु हुन थालेको स्रोतले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले समाजवादी मोर्चालाई सत्ता टिकाउने मोर्चा मात्र नबनाउन नेताहरूलाई आग्रह गरेका छन्। काठमाडौँमा आयोजित समाजवादी मोर्चा नेपाल घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै उनले सो आग्रह गरेका हुन्। यो केवल सत्ता टिकाउने मोर्चा मात्रै नबनोस्, म नेताहरूको ध्यान आकर्षण गराउन चाहन्छु। उनले भने देशभरका वामपन्थी समाजवादी र क्रान्तिकारीलाई एकबद्धता नगरेसम्म देशमा सही विकल्प निर्माण हुन नसक्ने उनले बताएका छन्। यो समाजवादी मोर्चालाई अझ विस्तार गर्न आवश्यक रहेको नेता खनालको भनाइरहेको छ। आज घोषणा भएको समाजवादी मोर्चा निर्माणको पहिलो पाइला मात्रै भएको खनालले चर्चा गरेका छन्। मोर्चामा सहभागी नेताहरू इमान्दार र विश्वासका साथ रहन जरुरी रहेको भन्दै नेता झलनाथ खनालले भने, म चारै दलका नेताहरूलाई आग्रह गर्न चाहन्छु कि यो मोर्चा खाली सत्ता टिकाउने मोर्चा मात्रै नबनोस्, यो मोर्चा साँचो अर्थमा अमूल परिवर्तनको मोर्चा बनोस्। उनले भने देशको भविष्यलाई उज्यालो बनाउन आफूहरूको लक्ष्य समाजवादी गणतन्त्र भएको उनले बताएका छन्।